सरकारले पूर्व मुख्य सचिव लीलामणि पौडेलको नेतृत्वमा उच्चस्तरीय तलब सुविधा आयोग गठन गरेको छ। यही भदौ 6 गते सोमबार बसेको मन्त्री परिषद बैठकले राष्ट्र सेवक कर्मचारी र श्रमिकहरूको न्यूनतम तलब भत्ता पारिश्रमिक एवं सुविधा पुनरावलोकन गर्न आवश्यक अध्ययन गरी नेपाल सरकारलाई सिफारिश गर्ने कार्यदेश सहित उच्चस्तरीय आयोग गठन गर्ने निर्णय गरेको हो। देशको आर्थिक अवस्था र खर्च वहन गर्न सक्ने क्षमता समेतको आधारमा उनीहरूको न्यूनतम तलब भत्ता पारिश्रमिक र सुविधा पुनरावलोकन गरी सरकारलाई सिफारिश गर्न पूर्व मुख्य सचिव पौड्यालको नेतृत्वमा उच्चस्तरीय आयोग गठन गर्ने निर्णय मन्त्री परिषद बैठकले गरेको नेपाल सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। मंगलबार मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले कृषि तथा पशुपक्षी विकास मन्त्रालयको 204 जनाको अधिकृत स्तरको अस्थायी दरबन्दी पनि गरिएको बताउनुभयो। यसै गरी सरकारले विदेशी नागरिकलाई नेपालबाट तेस्रो मुलुकमा जान नपाउने निर्णय पनि गरेको छ। मन्त्री परिषद बैठकले सहसचिव नारायण प्रसाद शर्मा दुवाडीलाई सचिवमा बढुवा गरी सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको प्रमुख सचिवमा पदस्थापन गर्ने निर्णय पनि गरेको मन्त्री कार्कीले बताउनुभयो। पुनरावलोकन गर्न आवश्यक अध्ययन गरी नेपाल सरकारलाई सिफारिस गर्न पूर्व मुख्य सचिव लीलामणि पौडेलको संयोजकत्वमा उच्च स्तरीय तलब सुविधा आयोग गठन गर्ने, आर्थिक वर्ष 79-80 को लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गत 204 राजपत्राङ्कित पदहरूको अस्थायी दरबन्दी स्वीकृत गर्ने, विमानस्थलमा मात्र ट्रान्जिट हुने बाहेक विदेशी नागरिकलाई नेपालबाट तेस्रो मुलुकमा जान प्रस्थान अनुमति नदिने गरी नेपाल सरकार मन्त्री परिषदबाट मिति 2078/1 भएको निर्णय खारिज गर्ने, संयुक्त राष्ट्र सङ्घको अनुरोधमा युनाइटेड नेसन्स मल्टी डाइमेन्सनल इन्टिग्रेटेड स्टेबिलाइजेसन मिशन इन माली मा सशस्त्र प्रहरी बल नेपालका 140 नफ्रीको फर्म पुलिस युनिट परिचालन गर्न स्वीकृति दिने। त्यसै गरी फौजदारी कसुर दोस्रो संशोधन नियमावली 2078, विद्युतीय सुशासन आयोग गठन तथा सञ्चालन आदेश 2079 स्वीकृत गरिएको छ। तत्काल समस्या समाधान निर्देशिका 2079 पनि सरकारले स्वीकृत गरेको मन्त्री कार्कीले बताउनुभयो। त्यसै गरी मन्त्री परिषद बैठकले द्वन्द्वरत मुलुक मालीमा 140 सशस्त्र प्रहरी बल परिचालनका लागि पठाउने गृह मन्त्रालयको प्रस्ताव पनि स्वीकृत गरेको छ। बेलायतमा मिति 2079 भदौ 22-24 अडेन्स सर्वे युके सरकारी निकायले आयोजना गर्ने द एक्सपोजर प्रोग्राम एन्ड नलेज सेयरिङ रिलेटेड टु द एयरबोन लाइडर प्रोजेक्ट सम्बन्धी भ्रमण कार्यक्रममा सहभागी हुन सचिव रामप्रसाद थपलियालाई स्वीकृति दिए। बालाजु त्रिशुली सडक खण्डको मर्खु तिनपिकले 5.5 किलोमिटर सडक निर्माण कार्य तत्काल अगाडि बढाउन विशेष परिस्थितिमा बोलपत्र आह्वान गरी खरिद प्रक्रियामा लैजान सैद्धान्तिक सहमति प्रदान गर्ने, मिति 2079 भाद्र 20 23 गतेसम्म भ्लादिभोस्टोक रसियामा हुने सेकेन्ड इन्टरनेसनल टाइगर फोरम 7th ईस्टर्न इकोनोमिक फोरम सम्बन्धी कार्यक्रममा वन तथा वातावरण मन्त्री श्री प्रदीप यादव र सचिव डा प्रेम नारायण कडेललाई सहभागी हुन स्वीकृति दिए। 2079 भाद्र 23-24 गतेसम्म आइभरी कोस्टमा आयोजना हुने ट्रान्सफर्मिङ लिट्रेसी लर्निङ स्पेस सम्बन्धी कार्यक्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलको नेतृत्वमा सचिव श्री रामकृष्ण सुवेदीलाई सहभागी हुन स्वीकृति दिए। शहरी विकास मन्त्रालय अन्तर्गत सञ्चालन हुने विकास आयोजना कार्यक्रमहरू सञ्चालन गर्न आर्थिक वर्ष 2079-80 लागि राजपत्राङ्कित श्रेणीका
380 अस्थायी दरबन्दी स्वीकृत गरे। महिला शान्ति र सुरक्षा सम्बन्धी संयुक्त राष्ट्र संघ सुरक्षा परिषद प्रस्ताव नम्बर 1325 र 1820 कार्यान्वयन सम्बन्धी दोस्रो राष्ट्रिय कार्ययोजना स्वीकृत गर्ने। फौजदारी कसुर कैदकट्टा दोस्रो संशोधन नियमावली 2078 स्वीकृत गर्ने। विद्युतीय सुशासन आयोग गठन तथा सञ्चालन एक्ट आदेश 2079 स्वीकृत गर्ने। तत्काल समस्या समाधान निर्देशिका 2079 स्वीकृत गर्ने।